सञ्चालक कलाकार भाइ टार्जन राजकोटी अत्यन्तै राम्रो कला प्रस्तुत गर्छन्। मैले धेरै प्रशंसा पनि गर्ने गर्छु। आजको यो अस्ट्रेलिया युवा क्लबको 22औं वार्षिक उत्सव यो उद्घाटन समारोहका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्ष गोमा तरामुज्यू, रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्षज्यू र मञ्चमा आसीन अन्य अतिथिगणहरू र सम्पूर्ण खेलाडी साथीहरू, खेलप्रेमी मित्रहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुराहरू राख्नु आवश्यकता छैन। यहाँ हाम्रो खेल सुरु हुन गइरहेको छ। मैले थोरै तपाईहरुको सामु राख्छु। मलाई खुसी लाग्छ, अहिले हाम्रो दिननाथजीले पनि भन्नुभयो, यो थोरै युवा क्लबहरू, सक्रिय युवा क्लबहरू मध्ये यो अस्ट्रेलिया युवा क्लब अत्यन्तै सक्रिय युवा क्लब हो, जसले सामाजिक कामहरू र खेलको क्षेत्रका कामहरू, विभिन्न यो क्षेत्रको विकासको कामहरू गर्नु भएको छ। मलाई लाग्छ दुर्गा राजकोटीजी अत्यन्त क्रियाशील व्यक्तित्व हो। मैले सधैँ भन्ने गर्छु, दुर्गाजी जहिले पनि गाउँपालिका गएर माग गर्नुभयो भने मलाई लाग्छ अहिलेसम्म मैले हुन्न भनेको छैन। कुनै पनि कुरा उहाँले लिएर गएका कुराहरू, मैले सबै कुराहरूलाई धेरै थोरै होला, बजेट कम बेसी होला, तर मैले किनभने यस्तो काम गर्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई, क्लबहरूलाई तपाईहरुको यो ब्याडमिन्टन कोर्ट बनाउँदै हुनुहुन्थ्यो। मैले फेसबुकमा हेरेका थिएँ, सबै यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै क्रियाशील हुनुहुन्थ्यो। कसैले ढुङ्गा बोकेको छ, कसैले उता खुर्किएको छ, कसैले गरेको छ, सबले काम गरेको छ। हिजो कहिले पनि यो घाँस काट्दै हुनुहुन्थ्यो, सबै लागिराख्नु भएको छ। कति राम्रो सबै तपाईहरु एउटा माउरी जस्तै, कमिलाहरू जस्तै मिल्यो भने कमिला कत्रो हुन्छ र? उस्तै पर्यो भने अलि धमिलो आँखा भयो देख्न सकिन्न। त्यस्तोले कत्रो घर बनाएको हुन्छ, पहाड बनाएको हुन्छ। मिल्यो भने के हुँदैन, यो संसार परिवर्तन हुन्छ। यो कञ्चन गाउँपालिकालाई हामीले त्यस्तै बनाउन खोजेको, सबै मिलेर एउटा राम्रो सुन्दर कञ्चन गाउँपालिका, सबै हाँसी खुसी भएको, सबैको मुहार उज्यालो भएको कञ्चन। त्यसकारणले हामीले कर्मिक रूपमा कामहरू सुरुवात गरेका छौं, विकास निर्माणको कामहरू अगाडि बढाएका छौं। र अस्ति म दुर्गा राजकोटीको पूजनीय माता मृत्यु भएको थियो, त्यति बेला म आएको थिएँ। उहाँहरू यहाँ हुनुहुन्छ। उहाँहरूले मलाई त यहाँ केही बोलेर जानुपर्छ, केही गर्नुपर्छ भन्नुभयो। यो बाटो अगाडि मैले देखिराखेको छु, यो गला मेरो गाडी पनि त्यहाँ आउन गाह्रो भएको थियो। त्यसपछि उहाँहरूले त यहाँ नबोलिकन जानै पाउँदछ भन्नुभयो। मैले त्यो बाटो बनाइदिन्छु, मलाई त्यही घोषणा गर्ने, उहाँको घरमै मैले घोषणा गरिदिएँ र 2.5 लाख रुपियाँ तुरुन्तै म गाउँपालिका पुगेपछि निर्णय गरेर 2.5 लाख रुपियाँ हालेको। अहिले बाटो हेर्दाखेरि चिल्लै देखिन्छ, कतिको बनाउनु भएको छ बलियो। सबै तपाईहरुले हेर्नुपर्ने हुन्छ यस्ता बाटाघाटाहरू। कतै कतै के हुन्छ भने 10 टाली लाउनीमा 8 टाली हालेर 2 टाली यतातिर पनि त्यसले गर्दाखेरि त्यो तपाईहरुको जिम्मेवारी हो। दोष तपाईहरुले फेरि गाउँपालिकातिर फर्कनुहुन्छ। बाटो कमजोर भयो भन्नुहुन्छ, पैसा हामीले दिन्छौं, बनाउनुहुन्छ तपाईले, उपभोक्ता समिति तपाई हो, तर फर्कनुहुन्छ गाउँपालिकातिर। यी अध्यक्षले अलिकति यतातिर हालिहाल्यो कि भन्ने हुन्छ। मलाई लाग्छ हाम्रो यो काम गर्ने सवालमा, यो 5 वर्षको सवालमा सकेसम्म जनताका खुन पसिनाहरू हो, त्यसलाई राम्रोसँग सदुपयोग हुनुपर्छ भन्ने कुराहरूमा हामीलाई लागेको छ। र हामीलाई लागेको थियो यो बाटो पिच हुन्छ होला हाम्रै कार्यकालमा भन्ने थियो। लुम्बिनी ढोरपाटन सडक हो यो, हामीले बेलडाँडाबाट सुरु गरेका छौं। लगभग हाम्रो डिओ सम्म अहिले
त्यो ठेकेदारको लापरवाहीले पिच भइसक्छ ल पिच बनाएको छ र त्यो डियोबाट यहाँ हुँदै यो बाटो हुँदै शान्ति बजारबाट यो रामापुर लुम्बिनी सडकमा जोडिने कुराहरू हो। त्यो कुराहरूमा अहिले अब सरकार पनि चेन्ज भएको छ, परिवर्तन भएको छ, ती कुराहरू अधुरो छ र एउटा हामीले यो सिद्धार्थ टोल कुन चोक भन्छ त्यसलाई, त्यो चोकबाट हामीले भैरवघाट हुँदै त्यो बाटोलाई पनि हामीले बनाउने एउटा उद्देश्य थियो। बनाउँदै त्यो पनि अधुरो रहेको छ र हामीले चाहेका थियौँ यहाँ कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरू 50औं वर्षबाट सुकुम्बासी हुनुहुन्छ, लालपूर्जा छैन। अहिले पनि यो जग्गा सायद यिनी हेर्ने मैले हेरेका जग्गाहरू सुकुम्बासी हो, यो सबै जग्गाहरू यो डाँडो सबै सुकुम्बासी हो, लालपूर्जा छैन। हाम्रो आफ्नो भन्ने छैन, हामीले आफ्नो बनाउन चाहन्थ्यौँ, हामीले पूर्जा दिन चाहन्थ्यौँ। म अध्यक्ष भइसकेपछि हामीले एउटा घोषणा पत्र पहिले हामीले जारी गरिसकेका थियौँ, हाम्रो पार्टीले जारी गरिसकेका थियो र हामीले चाहन्थ्यौँ यहाँको लालपूर्जा। मैले छाती ठोकेर भनेको थिएँ यहाँको जनताहरूलाई लालपूर्जा दिएर मात्रै हामीले छोड्छौँ, हामी बिदा हुन्छौँ भनेको थिएँ। तर पनि संयोग सरकार चेन्ज भयो, सरकारले सबभन्दा पहिला त्यही आयोगलाई विघटन गर्यो। हामीले करोड रुपियाँ खर्च गर्यौँ, गाउँपालिकाले करोड रुपियाँ खर्च गरेका छ, मेसिनहरू किन्दा कर्मचारीहरू राख्दाखेरि हाम्रो धेरै खर्च भएको छ। तरै पनि हामीले तपाईँहरूलाई लालपूर्जा दिएर बिदा हुन पाएनौँ, त्यो एउटा समस्या रह्यो। र हामीले कञ्चन गाउँपालिका भोलि सिँचाइको कुराहरू गरेका छौँ। कहीँ पनि तपाईँहरू यो टोलमा पनि एउटा ड्युटिवेल दुर्गाजीले माग्नुभयो, मैले प्रदेशमा कुराकानी गरेँ र ड्युटिवेल भूमेश्वरजीले मान्य भूमेश्वरजीले परेको छ भन्नुभएको छ, के भएको छ, काटियो कि के भएको छ। र अस्ति त्यो गाडुन्जरीलाई स्यालो ट्युबवेल एउटा उपलब्ध गराइदिएको छ, सायद दुर्गाजीले पानी आइसक्यो भन्नुभएको छ, म धेरै खुसी भएँ। कहीँ पनि तपाईँहरूको सिँचाइको समस्या छ भने, त्यस्तो कहीँ सिँचाइ छैन भने भन्नु होला, हामीले सिँचाइ तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ, हामीले भनेका छौँ, घोषणा गरेका छौँ। तपाईँलाई निवेदन दिनुहोस्, हामी स्यालो ट्युबवेलहरू उपलब्ध गराइदिन्छौँ र गाड्नुहोस्, पानी सिँचाइ गराउनुहोस्। कहीँ पनि कञ्चन गाउँपालिकाभित्र हामी यो 5 वर्षभित्रमा कहीँ पनि सिँचाइ छैन भन्ने कुरा नहोस् भन्ने कुराहरू छ। हामीले सबै ठाउँमा लगभग अब सिँचाइ पुगिसकेको छ। धेरै ड्युटिवेल स्यालो ट्युबवेलहरू हामीले गाडिसकेका छौँ, धेरै ठाउँमा सिँचाइ भइसकेको छ। कुलोहरू पनि पारी 2 नम्बर गजडीतिर कुलोहरू पनि हामीले सफा गरेर हामीले पानीहरू लिइसकेका छौँ। त्यस कारणले सिँचाइको लागि पनि हामीले व्यवस्था छ। हामीले कञ्चनका अत्यन्त दलितहरू, भूमिहीनहरू, दलितहरूलाई केही पनि नहुनेहरूलाई सयौं घर बनाइदिएका छन्। दलित बस्तीहरू तपाईँको यो 4 नम्बरको त्यो बनकसिया भन्दा पल्तिर बनेको छ घर, सबै वडाको यो 3 नम्बर वडाको त्यही करङ्गे झालीमा बनेको छ बस्तीहरू। हामीले बस्तीहरू निर्माण गरिदिएका छौँ, धेरै कामहरू गरेका छौँ। तरै पनि अझै काम गर्न धेरै बाँकी छ। जनताका धेरै आवश्यकताहरू छ, जनताको चाहना छ। हामी आइसकेपछि 3टा पुलहरू सम्पन्न भइसकेको छ। एउटा भैरवघाटको पुल, एउटा बनकसियाको पुल पनि अहिले गाडीहरू चल्ने बनाइएको छ। ठेकेदारले काम गरेन, तर पनि गाउँपालिकाले बनाएको छ। र हाम्रो एउटा बेलडाँडादेखि पारी दानापुर जाने पुल पनि तयार भइसकेको छ। अब 3टा पुलहरू तयार भइसकेका छन्, त्यसले गर्दा पनि हामीलाई धेरै सुविधाहरू भएको छ। जे होस्, कामहरू गर्नुपर्ने अरू धेरै कामहरू छन्। महिला दिदीबहिनीहरूलाई रोजगारमूलक तालिमहरू, सिपमूलक तालिमहरू दिएर रोजगार बनाउने कुराहरू छ। किसानहरूलाई बढीभन्दा बढी सुविधाहरू दिने, औजारहरू दिने र पशुपालकहरूलाई पनि हामीले धेरै त्यस्ता औजारहरू उपलब्ध गराएका छौँ। त्यस कारणले पनि हामीले गर्ने कुराहरू धेरै छ। जे होस्, आज महत्त्वपूर्ण दिन छ। खेलकुद हाम्रो सुरुवात हुन गइरहेको छ। मैले भन्नुपर्ने धेरै थियो, तर पनि धेरै नभनौँ। र तपाईँहरूको सेवामा तपाईँहरूले जुन हामीलाई विश्वास गरेर पठाउनु भयो, हामी यो 5 वर्षमा झन्डै 5 वर्ष पुग्न लागेको छ। यो 5 वर्ष जे जति काम गरिएको छ, जनताको हितको लागि हामीले काम गऱ्यौँ। हामीले अनुभूति हुने किसिमले काम गरेका छौँ र आउँदा दिनहरूमा अझै यसलाई परिवर्तन गर्ने, यो कञ्चन गाउँलाई एउटा सुन्दर बनाउने, कञ्चनवासीहरूको मुहारमा उज्यालो हँसिलो मुहार बनाउने एउटा उद्देश्यका साथ हामीले अगाडि बढेका छौँ। र हामीले गर्नुपर्ने कामहरू, अधुरा कामहरू आउँदा दिनहरूमा पक्कै पनि हुनेछन्। यिनै विश्वास, यिनै भरोसा र हामीले
तपाईहरुलाई यो अस्ट्रेलिया युवा क्लब जुन छ यसले जुन काम गरेको छ यसको सक्रियता छ। यो भवन प्रदेशबाट हामीले सबैले मान्य भूमिश्वरजीलाई भन्यौं, हाम्रो दुर्गाजीले भन्नुभयो 10 लाख रुपैयाँ जुन परेको थियो अस्ति एकपालि काटियो भन्ने कुरा नि भयो। मैले भने दुर्गाजी नआत्तिनुस्, त्यो भवन सम्पन्न गराउने हामीले गराउँछौं गाउँपालिकाले, तपाई नडराउनुस्। त्यो काटियो भने पनि हामीले पूरा गरिदिन्छौं भनेको थिएँ। धन्नै 10 लाख रुपैयाँ आएको छ, पूरा होला। खेलकुद मैदानलाई 10 लाख रुपैयाँ छ, राम्रो बनाउँदै जानुस्, एउटा सुन्दर बनाउनुस्। यो अस्ट्रेलिया यो पछाडी परेको कुना परेको यो ठाउँलाई उज्यालो बनाउने कुरामा तपाईले लाग्नुस्। सबै एकजुट हुनु भएको छ। गाउँपालिकाको तर्फदेखि तपाईलाई सबैलाई धन्यवाद दिन चाहन्छु। आउँदा दिनमा अझै मिलेर काम गर्नु होला, यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।